हेलो स्टुडेन्ट्स अस्ति हामीले जुन चाहिँ टपिक सोधेको थियौँ त्यही टपिक्सबाट एम कन्टिन्यू फ्रम द्याट हामीले अस्ति पढ्यौँ अबाउट डाइरेक्ट कन्क्वेस्ट ब्रिटिसले कुन चाहिँ कुन चाहिँ एरियालाई चाहिँ डाइरेक्टली कङ्ग्रेस गरेर झगडा गरेर है अब नेक्स्ट इन्स्ट्रुमेन्ट इज कल्ड सब्सडेरी एलायन्स सब्सिडेरी एलायन्स भन्ने चाहिँ एउटा नयाँ खालको इनोभेटिभ इन्स्ट्रुमेन्ट इट वाज इन्ट्रोड्युस बाई लड वेलसली भन्ने त्यति बेलाको यहाँको गभर्नर जेनरलले बेङ्गालको गभर्नर जेनरलले इन्ट्रोड्युस गरेको छ अब सब्सिडेरी एलायन्स चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा इफ कुनै पनि इन्डियन किङडम छ भने यो किङडमले चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ सब्सिडी तिर्नुपर्ने द्याट मिन्स पैसा तिर्नुपर्ने पैसा तिर्नुपर्ने किन भन्दाखेरि इस्ट इन्डिया कम्पनीको आर्मी मेन्टेन गर्नुको लागि अब इफ उसले पैसा तिरेर इस्ट इन्डिया कम्पनीलाई सब्सिडी तिरेर तिर्दैछ भने इस्ट इन्डिया कम्पनीले यो पर्टिकुलर किङडमलाई चाहिँ सेभ गर्छ इफ अर्को किङडमले उसलाई एट्याक गर्यो भने है अब तर इफ उसले सब्सिडी एलायन्स साइन गर्यो इस्ट इन्डिया कम्पनीसँग र सब्सिडी तिर्दैछ भन्यो भने यो पर्टिकुलर किङडमले इस्ट इन्डिया कम्पनीलाई नभनिकन अर्को कुनै पनि इन्डियन किङडमसँग फ्रेन्डसिप गर्नु पाउँदैन वार पनि गर्नु पाउँदैन तर जब जब अरू अरू किङडम्सले उसलाई एट्याक गर्छ त्यो पर्टिकुलर किङडमलाई त्यति बेला चाहिँ इस्ट इन्डिया कम्पनीले आएर उसलाई हेल्प गर्छ सपोर्ट शा गर्छ यस्तो खालको इन्स्ट्रुमेन्ट यहाँनिर अप्नाएको छ कसले भन्दा इस्ट इन्डिया कम्पनीले अन्डर लड वलसली अब फर्स्ट यो सब्सिडी एलायन्स साइन गर्ने को थियो त भन्दाखेरि निजाम अफ हैदराबाद हैदराबादको राजाले चाहिँ फर्स्ट साइन गरेको है त्यसरी नै अरू अरू टुक्रा टुक्रा राजाहरूले पनि साइन गर्दै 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 गयो अब यसमा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीको एक रुपियाँ पनि खर्च भएन वार गर्दा फेरि थुप्रो खर्च भयो दे हेभ टु पे फर द आर्मी आर्मीकोमा खर्च भयो है वेपन्समा खर्च भयो झगडा गर्दा फेरि त्यहाँनिर मेडिकलमा खर्च भयो तर यो यस्तो खालको इन्स्ट्रुमेन्ट थियो जहाँनिर ब्रिटिसको एक रुपियाँ खर्च भएन उल्टा यहाँबाट त उनीहरूले पैसा पाउँदैछ फर द इन्डियन किङडम्सहरूकोबाट त्यही कारणले गर्दाखेरि चाहिँ लर्ड वेलसले चाहिँ द एम्पायर बिल्डर अफ इस्ट इन्डिया कम्पनी इन इन्डिया भनेर नाम दिएको छ सब्सिडरी एलायन्स केही पनि होइन सब्सिडी दिनुपर्ने इस्ट इन्डिया कम्पनीलाई तर त्यो सब्सिडीको बदली चाहिँ इस्ट इन्डिया कम्पनीले त्यो पर्टिकुलर किङडमलाई हेल्प गर्थ्यो ड्युरिङ द वार और ब्याटल विथ अनदर स्टेट ओर किङडम इन्डियामा थुप्रो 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 राज्यहरू थियो त्यो राज्यहरू एकअर्कामा मिल्थेन अब यो फेरि नि यसको अपर्च्युनिटी को फाइदा उठाएर चाहिँ लर्ड बुलर्सले यो खालको सिस्टम निकाल्यो यो खालको सिस्टम इट इट गट भेरी मच आ, सक्सेसफुल in इन इन्डिया किन भन्दाखेरि निजामको फाइदाबादले साइन गर्ने बित्तिकै अरू अरू राजाहरू बोन्सलेहरू भन्ने छ साउथ इन्डियन किङडम्सको राजाहरू छ है देवर दे वर अल्सो कम्पेयर टु साइन्ड इट साइन गर्दा गर्दा किन भन्दाखेरि उनीहरूकोमा आफ्नै प्रोटेक्टिभ आर्मी जब कम्ती छ त्यो पनि वेपन्स राम्रो छैन वेरेस्ट इस्ट इन्डिया कम्पनीको वेपन्स राम्रो छ दे आर भेरी मच सुपिरियर इन कम्पेयर टु इन्डियन रुलर त्यही कारणले गर्दा दे हेभ टु डिपेन्ड अन इस्ट इन्डिया कम्पनी फर दर प्रोटेक्सन उनीहरूको प्रोटेक्सनको लागि चाहिँ इस्ट इन्डिया कम्पनीमा डिपेन्ड हुनु पऱ्यो त्यही कारणले गर्दा फेरि इन्ट्रोड्युस सरी दे वर कम्पेयर टु साइन सब्सिडेरी अलायन्स विथ इट विथ इस्ट इन्डिया कम्पनी इस्ट इन्डिया कम्पनीकोमा अब थुप्रो थुप्रो राज्यहरू इस्ट इन्डिया कम्पनीको अन्डरमा गयो अब इस्ट इन्डिया कम्पनीको एम्पायर बढ्दै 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 गयो रिमेम्बर दे स्टार्टेड द पोलिटिकल डोमिनेसन अफ इन्डिया फ्रम बेङ्गल आफ्टर द्याट दे फाइट विथ मैसुर साउथ इन्डिया मराठा सिख अनि यो यो पनि गर्दैछ सब्सिडेरी अलायन्स the so, The next last instrument was Doctrine of Lapse or uh, Doctrine of Lapse and On the Pretext of Misgovernment. our Doctrine of Lapse? Laps, it was introduced by Lord, Lord Dalhousie इफ एउटा राज्य छ किङडम छ इन्डियन किङडम यो किङडमको कुनै पनि किङ छ अरे सपोज त्यो किङ चाहिँ मऱ्यो मरिसकेको बादमा बादमादेखिको उता चाहिँ उसको कुनै पनि छोरा छैन अथवा उसले पालेको छोरा छ अरे उसको छोरै छैन भने चाहिँ त्यस्तो किङडम चाहिँ खोसिन्छ इस्ट इन्डिया कम्पनीले त्यस्तो चाहिँ एनेक्स्ट गर्छ खोज्छ भनेर चाहिँ अनाउन्स गरिदियो लर्ड दलाउजीले यसलाई चाहिँ भन्छ डक्टिन अफ ल्याप्स भनेर द्याट मिन्स कुनै पनि इन्डियन किङडम राजा छ राजा भैन्जेल उसले त्यो किङडम रुल गर्छ तर उसको डेथको बादमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो राज्य चाहिँ खोज्छ इफ त्यो राज्यको नेचुरल सन छैन भने पालेको छोरा छ भने नेचुरल रियर छैन भने चाहिँ त्यो राज्य चाहिँ इस्ट इन्डिया कम्पनीले खोज्छ भनेर डिक्लेयर गरिदियो त्यसलाई भन्छ हामीले डक्टर अफ ल्याब्स र अर्को चाहिँ डल दल नै निकालेको अर्को सिस्टम थियो त्यसलाई चाहिँ भनिन्छ अन द प्रिटेक्स अफ मिस गभर्नमेन्ट द्याट मिन्स कुनै पनि किङडम छ अरे सपोज एउटा इन्डियन किङडम छ यो किङडम चाहिँ राम्रोसँगले रुल चलाउन सकेन चा, एडमिनिस्ट्रेसन चलाउन सकेन यहाँको राजाले भन्यो भने चाहिँ त्यस्तो किङडम पनि कसले खोज्छ अब इस्ट इन्डिया कम्पनीले खोज्छ भनेर डिक्लेयर गरिदियो त्यसरी नै थुप्रो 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 किङडम्सहरू थुप्र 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 कसले खोज्यो हामीले देख्छौँ इस्ट इन्डिया कम्पनीको अन्डरमा गयो भेरियस किङडम सानो सानो राज्यहरू अब सबै कसको अन्डरमा छ इस्ट इन्डिया कम्पनीको नाउ इस्ट इन्डिया कम्पनी इन्डियामा सिम्पली एउटा ट्रेडिङ कम्पनी होइन दे बिकेम द बिग कोलोनियल पावर इन इन्डिया अब म तिमीलाई पहिला ब्याटल अफ ब्ल्याकसी र यसको कनेक्सन कसरी मिल्छ भन्दाखेरि चाहिँ वी हेभ फिनिज द हिस्ट्री अफ हन्ड्रेड इयर्स हन्ड्रेड इयर्सको हिस्ट्री हामीले सक्यौँ हन्ड्रेड इयर्सभित्रमा चाहिँ इन्डियामा घटेको घटनाहरू चाहिँ यो यो थियो यो योमा हामीले पढ्दाखेरि यो च्याप्टरमा फर्स्ट पढ्दाखेरि वी स्टार्टेड फ्रम सेभेन्टिन फिफ्टी सेभेन ब्याटल अफ क्लासे र अहिले आएर हामीले जुन चाहिँ कुरा गर्दैछौँ यो डक्ट अफ ल्याप्सको चाहिँ यहाँसम्म भेट्छौँ एटिन हन्ड्रेड फिफ्टी सेभेन यो फिफ्टी सिक्स फिफ्टी सेभेन यस्तोतिर चाहिँ यो यो सिस्टम इन्ट्रोड्युस अब यो बिचमा चाहिँ मराठा पनि अन्डरमा गयो सब्सिडरी अलायन्स पनि हुँदैछ यो यो यसमा हामीले डकुमेन्ट अफ ल्याप्स पनि हुँदैछ यो यसरी हन्ड्रेड इयर्सकोमा चाहिँ इस्ट इन्डिया कम्पनीले इन्डियालाई रुल गर्यो इस्ट इन्डिया कम्पनीले इन्डियालाई बिस्तारै बिस्तारै आफ्नो कब्जामा लिएर सबै किङडम्सहरूलाई आफ्नो अन्डरमा लियो अब यो लिँदाखेरि चाहिँ देर वाज अ भेरी बिग रिभोल्ट अगेन्स्ट द ब्रिटिस ब्रिटिसको अगेन्स्टमा डल्ल द रिभोल्ट भयो त्यो रिभोल्ट चाहिँ भएको छ इन द इयर एटिन हन्ड्रेड फिफ्टी सेभेन अब यसको विषयमा तिमीहरूले पढ्नु पर्छ यसको विषयमा सर्ट भन्छु म किन भन्दा इट इज नट इम्पोर्टेन्ट फर यु तर यसको विषयमा जानी मात्रै छ अल बिकज एमसिकु एन्ड फर एमसिक्यू एन्ड सर्ट आन्सर्सको लागि अब एटिन हन्ड्रेड फिफ्टी सेभेनमा के भयो त भन्दाखेरि चाहिँ इस्ट इन्डिया कम्पनीले थुप्रो थुप्रो राज्यहरू आफ्नो अन्डरमा ली लिइसक्यो लिँदाखेरि चाहिँ के भयो भन्दाखेरि इस चाहिँ इस्ट इन्डिया कम्पनीलाई जरुरत पर्यो भेरी बिग सोल्जर्स आर्मीको सो उसलाई जरुरत पर्यो र ब्रिटिसले आर्मी इन्ट्रोड्युस गर्यो आर्मी सिस्टम आर्मी सिस्टममा दुई प्रकारको आर्मी हामीले देख्छौँ एउटा चाहिँ अब ब्रिटिस इट्स हेल्फ अर्को चाहिँ भयो इन्डियन्स ब्रिटिस आर्मीले जब रिक्रुट गर्थ्यो त्यति बेला ब्रिटिस सोल्जर्स त हुन्थ्यो नै हुन्थ्यो तर इन्डियन्सहरूलाई पनि उनीहरूले आफ्नो रिक्रुटमेन्ट गर्न थाले आफ्नो आर्मीमा तर इन्डियन्सलाई नेभर गेभ द स्ट्याटस अफ सोल्जर्स ओर आर्मी यिनीहरूलाई त के भन्थ्यो भन्दा सिपोई भनेर नाम दियो सिपाही भन्ने बित्तिकै इन्डियन सोल्जर्सहरू आर्मी भन्ने बित्तिकै ब्रिटिसर्सहरू द्याट इन्स आर्मीमा पनि दुईवटा क्याटेगोरी थियो ब्रिटिसको अलगै इन्डियन सोल्जर्सको ऱ्याङ्क अलग्गै अब इन्डियन सोल्जर्समा पनि दुई दुई दु टु क्याटेगोरी अफ पिपल वान होस् हिन्दू एन्ड अदर अनदर होज मुस्लिम हिन्दू इन्डियन सिपाही मुस्लिम इन्डियन सिपाही एटिन फिफ्टी से सेभेनमा यस्तो घटना घटेको छ ब्रिटिस इस्ट इन्डिया कम्पनीले नयाँ खालके एउटा राइफल इन्ट्रोड्युस गर्यो यसलाई चाहिँ जा भन्छ हामीले रोयल एनफिल्ड राइफल रोयल एनफिल्ड राइफल लाइक दिस यस्तो खालके रफ म्यापमा हेऱ्यो भने यस्तो खालको देख्छौँ यसको कार्टेजेस चाहिँ यस्तो प्याकेटमा आउँथ्यो अरे भन्नु मतलब बारुदमा सिम्पली भन्नुभयो भने तिमीहरूको यस्तो प्याकेटमा आएको छ यो प्याकेटमा आएको छ तर यो प्याकेट जुन चाहिँ छ त्यति बेला चाहिँ प्याकेट चाहिँ स्किनको हुन्थ्यो भनेर हल्ला थियो यो चाहिँ केसको हुन्थ्यो अरे स्किन स्किन अफ काउ भनेर हल्ला थियो काउको स्किनको उसले बनिएको हुन्छ अब यो ज, यो प्याकेटभित्रको जुन चाहिँ बारुद छ यसलाई चाहिँ मुखले टोक्नु पर्थ्यो टोकेर मात्रै यहाँभित्र बारुद हाल्नु पर्थ्यो हालेर खाँदैन मात्रै यो पर्किन्थ्यो अन्त होस् यसमा खिया नलागोस् भनेर ग्रिज युज हुन्छ यो चाहिँ पिक फ्याटबाट बनिएको हुन्छ भन्थ्यो यस्तो रुमर्स थियो अब यहाँनिर बुझ्नुपर्छ हिन्दूको लागि काउ चाहिँ इट वाज अ होली एनिमल्स उनीहरूले पूजा गर्छ हिन्दूजहरूले है वेर मुस्लिम्सको लागि पिक उनीहरूको लागि के हो भन्दाखेरि दे डोन्ट टच इभन दे डोन्ट टक अबाउट द पिक्स उनीहरूले पिकलाई छुँदैन पनि र यो गनमा त्यो दुइटै एनिमल्सको पार्ट्सहरू युज भएको कारणले गर्दा जति पनि इन्डियन सिपोइसहरूले छ इन्डियन सिपोइसहरूले भन्यो हामी यो गन चलाउँदैन भनेर चाहिँ यिनीहरूले प्रोटेस्ट स्टार्ट गर्यो इन द इयर एटिन हन्ड्रेड फिफ्टी सेभेन यो 1857 so, by In the year 1857, स्टार्ट हुने बित्तिकै स्टार्ट भयो तिम्रो रिभोल्ट अफ एटिन हन्ड्रेड फिफ्टी सेभेन भनेर भन्छौ स्टार्टेड बाई इन्डियन सिपोइस इन द इयर एटिन फिफ्टी सेभेन कहाँबाट गरेको छ भन्दाखेरि चाहिँ मेरोटबाट स्टार्ट भएको छ है जस्तो मेरोटबाट स्टार्ट गरे सिपोहरूले यो रिभोल्टमा थुप्रै थुप्रो अरू अरू क्याटेगोरीको मान्छेहरू पनि आए सपोज इन्डियामा अघिदेखिको ऋषिरहेको छ थुप्रै थुप्रै राजाहरू ऋषिराख्थ्यो किङडम्सहरूको उनीहरू यसमा पार्टिसिपेट गर्नु आयो कमन पिपल पिजल्सहरू त पहिल्यैदेखि ऋषि राख्थ्यो उनीहरूलाई ते ट्याक्सको वर्णनले गर्दाखेरि र उनीहरू पनि पार्टिसिपेट गर्यो गर्दा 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 जुन चाहिँ सानो एउटा झगडा स्टार्ट गरेको थियो सिपोइसहरूले त्यो झगडा बढ्दै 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 इट बिकेम अ भेरी बिग रिभोल्ट त्यही कारणले गर्दाखेरि यसको नाम भनेको छ द ग्रेट रिभोल्ट अफ एटिन हन्ड्रेड एन्ड फिफ्टी सेभेन तर इस्ट इन्डिया कम्पनीले यसलाई खालि भन्छ ब्रिटिस हिस्टोरियन्सले यसलाई खालि भन्छ सिपोइ म्युटिनी भनेर नाम दिएको छ अब इन्डियन्स किङ सिपोइसले खालि यसको लागि मात्रै प्रोटेस्ट गरेको चाहिँ थिएन खालि यो गनलाई चलाउँदिनँ भनेर उनीहरूको रिजन पहिलादेखि निकै पुरा बेसी थियो अब इन्डियन्सहरूको स्यालेरी कम्ती वेहारेस यिनीहरूको बेसी यिनीहरूको प्रमोसन छैन यिनीहरूको प्रमोसन छ यिनीहरूलाई हायर ऱ्याङ्क कहिले पनि दिएन वेरस यिनीहरूलाई अफिसर्सहरू हाय र्याङ्किङ दिन्थ्यो यिनीहरूको मे मेडिकल फेसिलिटिज कम्ती यिनीहरूको मेडिकल फेसिलिटिज बेसी यिनीहरूको फुडहरू सब सबै लोर पुवर क्वालिटीको यिनीहरूको हाई क्वालिटीको फुड्सहरू यस्तो कारणले गर्दा उनीहरूकोमा चाहिँ यो बसिरहेको थियो तर रिजन्स चाहिँ इमिडिएट कस्ट चाहिँ के भयो भन्दाखेरि इन्ट्रोडक्सन अफ एनफिल्ड राइफल र यसमा अरू अरू पनि पार्टिसि पार्टिसिपेसन गरेको हामीले देख्छौँ पार्टिसिपेसन गर्दाखेरि यो राकेम अ भेरी बिग रिभोट झन्डै झन्डै इस्ट इन्डिया कम्पनीको यतिबाट के सकेको इन्डियामा रुल सकेको र फेमस हिस्टोरियनले भिडी सावरको भिडी साभरकरले यसलाई भनेको छ फर्स्ट वार अफ इन्डिपेन्डेन्स भनेर इन्डियन्सहरूले लडाइँ लडेको फर्स्ट वार हो अगेन्स द ब्रिटिस भनेर चाहिँ यो हिस्टोरियन्सले भनेको छ अब वी हेभ टु स्टडी द्याट यु मस्ट नो द्याट हन्ड्रेड इयर्समा चाहिँ यो घटना भयो यहाँदेखिको यता चाहिँ फेरि नाइन्टी इयर्स इन्डिया वाज डाइरेक्टली रुल्ड बाई किङ अर क्विन क्राउन अफ इङ्ल्यान्ड भन्नुको मतलब तिमीहरूले यहाँ बुझ्नु त्यो चाहिँ के हो भन्दाखेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीको पोलिटिकल रुल वाज स्टार्टेड फ्रम सेभेन्टिन फिफ्टी सेभेनदेखि लिएर कहिलेसम्म गयो एटिन हन्ड्रेड फिफ्टी सेभेन एटिन हन्ड्रेड फिफ्टी सेभेनमा रिभोल्ट भएको कारणले गर्दा इस्ट इन्डिया कम्पनीको रुल तुरियो तुरिने बिचको यहाँदेखिको यता एटिन सरी नाइन्टिन नाइन्टिन फोर्टी सेभेनसम्म चाहिँ अब यहाँनिर ब्रिट कसले रुल गरेको छ डाइरेक्टली किङ अर क्विन क्राउन द्याट मिन्स ब्रिटिसको राजा अथवा रानीले डाइरेक्टली रुल गरेको यहाँ एटिन हन्ड्रेड फिफ्टी सेभेनदेखिको नाइन्टिन फोर्टी सेभेनसम्म चाहिँ अब यहाँनिर तिमीहरूले पढ्नुपर्ने दिनको यो स्टोरी चाहिँ अ अर्कै च्याप्टरमा पढ्छ फ्रम च्याप्टर सिक्सहरू तिमीहरूले पढ्नुपर्छ यो च्याप्टरमा चाहिँ राइट फ्रम सेभेन्टिन फिफ्टी सेभेन र एट्टिन हन्ड्रेड फिफ्टी सेभेन मात्रै पढ्नु पर्छ अब यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ जब चाहिँ इन्डियामा यति ठुलो झगडा भयो यति ठुलो झगडाले गर्दा झन्डा झन्डै इस्ट इन्डिया कम्पनीको रुल तुरेको हो अब किन चाहिँ यस्तो झगडा गऱ्यो इस्ट इन्डिया कम्पनी तिमीहरू रुल नगर भनेर चाहिँ डिक्लेरेसन दियो कसले भन्दाखेरि क्विनले इन इङ्गल्यान्ड त्यसलाई भन्छ क्विन्स प्रोक्लामेसन क्विन्स प्रोक्लामेसन भन्नुको मतलब डिक्लेरेसन दिएको डिक्लेरेसन के भन्दाखेरि आजदेखिको उता इस्ट इन्डिया कम्पनीको रुल इन्डियामा तुरियो आजदेखिको उता इन्डियालाई डाइरेक्टली किङ क्राउन मोर रुल रू, गर्छु आजदेखिको उता जति पनि सानो सानो इन्डियन राजाहरू छ यिनीहरूको भित्रमा हामी दखल दिँदैनौँ आजदेखिको उता हामी सबै यो राजाहरूलाई रेस्पेक्ट गर्छौँ भन्ने कुराहरू डिक्लेरेसन गरेको छ इट वाज डिक्लेयर इन इट वाज यहाँ इन्डियामा चाहिँ उसले त इङ्ल्यान्डमा भनेको अब यतिवटा इङ्ल्यान्डको क्विन चाहिँ को थियो भिक्टोरिया क्विन भिक्टोरिया उसले त इङ्ल्यान्डमा भनेको अब यो इङ्ल्यान्डमा भनेको चिज चाहिँ इन्डियामा चाहिँ यो इट वाज रेड आउट रे बाई लर्ड क्यानिङ लर्ड क्यानिङले अलाहाबाद लर्ड क्यानिङले अलाहाबादमा ठुलो एउटा दरबार राखेको थियो त्यहाँनिर जति पनि सानो सानो किङडम्सको राजाहरू छ जो चाहिँ पहिला उनीहरू रिसिरहेको थियो सबै बोलाए बोलाएर चाहिँ उसले पढेर सुनायो यो क्विन्सले दिएको डिक्लरेसन यति नै चाहिँ यहाँ हो यहाँनिर तिमीहरूले पढ्नुपर्ने च्याप्टर्स अब नेक्स्ट यु हेभ स्टडी अबाउट द भेरियस एक्ट रेगुलेटिङ एक्टहरू छ चार्टर एक्टहरू छ है त्यो विषयमा पढ्नुपर्छ त्यति सकिसकेपछि चाहिँ देन यु हेभ टु स्टडी अबाउट टु थ्री टपिक्स र चाइनाको विषयमा त्यो गरेपछि यो च्याप्टर थ्रीमा पनि कम्प्लिट हुन्छ थ्याङ्क यू